नमस्कार, म मुकेश शर्मा हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा पुनः न्यानो स्वागत अभिवादन जनाउँदै आजको बसाइमा मैले एउटा यस्तो उत्कृष्ट कथा लिएर उपस्थित भएको छु जुन कथामा हाम्रो नेपाली ग्रामीण जनजीवनको छाप हामी पाउन सक्छौँ। अर्थात् लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने उखानमा आधारित गुरुप्रसाद मैनालीज्यूको अत्यन्तै उत्कृष्ट कथा परालको आगो लिएर म उपस्थित भइसकेको छु। लोग्ने र स्वास्नी बीच भइरहने झगडा अनि झगडापछि हुने मेलमिलापलाई यो कथामा अत्यन्तै कलात्मक र प्रभावकारी ढङ्गमा प्रस्तुत गरिएको छ। जसरी परालको आगो लागेपछि हुरुरु सल्किएर केही क्षणमै विकराल रूप लिएर झ्याप्प निप्छ अनि त्यहाँ आगो रहँदैन, त्यसरी नै लोग्ने स्वास्नीको झगडाले पनि परालको आगो जस्तै विकराल रूप लिन्छ। तर मेलमिलाप भएपछि कुनै प्रकारको रिस राग हुँदैन भन्ने ज्यामितीय प्रमाण यो कथामा पाइन्छ। हजुर, अब हामी सुरु गरौँ कथा परालको आगो। चामे र गौँथली लोग्ने स्वास्नी बीचमा एकदमै मिलाप थिएन। गौँथली मुखाली थिए। एक दिन गौँथली गाउँमा बिहा हेर्न गएको बेला चामे गोरु जोतेर फोक्कै आएको थियो। अगेनोमा आगो पनि फुकेको थिएन। गौँथली आएर पँधेरोमा पानी लिन गई, आउँदा चामेले उसलाई चुल्ठोमा तान्यो। यति बेला गौँथलीले मुख छोडेर सल्केको हात र फेरि भने कि त्यस्ता मोराको जोइँ भएर बस्नुभन्दा डुबेर मर्नु जाति भनेर। अघिल्लो दिन झगडाको भोलिपल्ट सधैँ चाहिँ चामे गोरु लिएर बेसीतिर जोत्नु गयो। बेलुकी घर फर्कँदा गौँथली थिइन। छिमेकीले भने कि ऊ लुगा फाटो लिएर माइत गए भनेर। चामेले एउटा भैँसी पालेको थियो। माइत जानु अघि गौँथलीले त्यसको स्याहार सुसार गर्थे। गौँथली माइत गएपछि घरको काम, भैँसीको घाँस काट्ने काम सबै चामेले गर्नु पर्यो। भैँसी दुहुनु बस्दा चामेलाई भैँसीले लातले हिर्काएर गोबरमा उत्तानो पार्यो। चामेले भैँसीलाई लट्ठीले दुई पटक हिर्काउँदा भैँसी कुक्कलेको बारीमा पस्यो। कुक्कलेको बारीको मकै सबै सोत्तर पार्यो। त्यस समय कुक्कले धान बिरेकोमा मारुनी नाच गर्दै थियो। मारुनीकै लुगामा कुक्कले कुद्दै मकैबारीमा आएर चामेलाई दुई थप्पड हिर्कायो। चामे भर्खरको युवक थियो। गौँथली पनि भर्खरकै थिए। यो कथामा जुठे दमाई र जुठेनी पनि छन्। ती दुईमा मेलमिलाप थिए। जुठे चोखो नितो पनि गर्थ्यो। महाभारतको विराट पर्वका श्लोकहरू गाउँथ्यो। चामेको तुलनामा ऊ धार्मिक थियो। जुठेको घरमा विराट पर्वको श्लोक गाउँदा चामेकोमा बाजा बाज चल्थ्यो। चामे र गौँथली बीचमा मिलाप थिएन। जुठे सधैँ माझी गाउँतिर लुगा सिउन छोरी स्वास्नी छोरो स्वास्नी दुवैलाई लिएर जान्थ्यो। जुठे र जुठे जुठेनीमा खुबै माया प्रीति थियो। आउँदा जाँदा चामेको घरको छेउबाट हिँड्नु पर्थ्यो। जुठे र जुठेनी उनीहरू आफ्ना घर गृहस्थीका कुरा गरेर हिँड्थे। चामेको पनि घर गृहस्थी छ, तर आजसम्म यस्तो कुरै हुन पाएको छैन। जुठे लोग्ने स्वास्नीको प्रीति घर गृहस्थीको कुरा सुनेर चामे बहुतै दुखी हुन्थ्यो। चामेले पहिला 8-10 दिन त गौँथलीको नाम लिन सम्म रिसाउँथ्यो, तर पनि एक्लो हुँदा पछुताउन थाल्यो। एक दिन चामे काठमा पानीको गाग्रो लिएर आउँदा जुठेले भनेको थिए, जुठेकी स्वास्नीले भनेकी थिए कि लोग्ने मान्छेलाई काठमा पानी बोक्नु कति नसुहाएको भनेर। गौँथली माइत गएदेखि चामेले सबै काम गर्नुपर्दा उसलाई मुस्किल पर्यो र गौँथलीलाई ल्याउने विचार गरी एक दिन ससुराली हिँड्यो। ससुरालीमा पुगेको बेला गौँथली घाँस काट्नु गएकी थिए। राति रीति अनुसार चामेले ससुरालीमा पुगेर सासु ससुरालाई ढोक्यो। गौँथलीले पनि चामेको गोडामा ढोक गरी चामे खुसीले गदगद भयो। चामेले ससुरालाई खेती कमाएको कुरा गर्यो अनि स्वास्नी लाने कुरा गर्दा ससुराले पनि स्वास्नीलाई राजी गराएर लानु भनिदिए। अनि अन्त्यमा चामे र गौँथली फर्केर पुनः
घरमा आउँछन् अनि आउँदाखेरि जुठेकी स्वास्नीले देख्छन् अनि ओहो चखेवा र चखेबीको जोडी जस्तै अघि अघि दुलही पछि पछि दुल्हा कति राम्रो सुहाएको। लोग्ने स्वास्नीको बीचमा बाछाबाज हुनु र मिल्नु कति बेरको लाग्दो रहेछ र लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर हितिमा कथा अन्त्य भएको हामी पाउँछौँ। र विशेष यो कथामा कथाकारले लोग्ने स्वास्नी बीच हुने झगडा परालको आगो झै हो भन्ने कुरो प्रमाण गर्न खोजेका छन्। लोग्ने स्वास्नी भनेको एउटा सिक्काको दुई पाटा हुन्, एउटै रथका दुई पाङ्राहरू हुन्। त्यसर्थ दुवैको आपसी समझदारी, मेलमिलाप, एकता र क्रियाशीलतामा दाम्पत्य जीवन सुखमय हुन सक्छ भन्ने भावनालाई आत्मसात गर्दै दुवैले आपसमा मिलेर बस्नुपर्छ भन्ने उद्देश्य नै यस कथाको रहेको छ र यसको मूल सन्देश पनि यही नै हो। घरमा सानातिना असमझदारीहरूले चाहिँ ठुलो रडाका मचाउन सक्छ, आपसी व्यवहारिकताका आधारमा झगडालाई शान्त पार्न सकिन्छ। गल्ती जसबाट पनि हुन सक्छ, गल्ती हुँदैमा सबै कुरो विनष्ट हुन्छ भन्ने कुरो पनि होइन, बरु गल्ती भएको छ भने सुधार्नु मानवीय महत्ता हो। अनन्त आपसमा समझदारीका साथ एक अर्कालाई प्रेम गर्दै दाम्पत्य जीवन बिताउन सक्नुपर्छ भन्ने विशेष यो सन्देश दिन खोजेको पाइन्छ यो कथामा। र यो कथा त्यो प्राचीनकालीन नेपाली समाजको कथा हो जुन समाजमा लोग्ने स्वास्नीमा झगडा हुने अनि लोग्नेले स्वास्नीलाई पिट्ने जस्तो प्रथाहरू रहेको पाइन्थ्यो भनेदेखि आजको वर्तमान समयमा भने नेपाली समाज प्राचीन नेपाली समाजको जस्तो सरल छैन। अहिलेको समयमा यदि चामेले गौथरीलाई कुटेको जस्तो कार्य गरिए भने स्वास्नीले अदालतमा मुद्दा हालेर लोग्नेलाई कटघरामा उभ्याइ स्पष्टीकरण दिन लाउन सक्छ, नारी शोषण नारी अभियोगको मुद्दा लाग्छ। तर कतिपय लोग्ने स्वास्नीमा मुद्दा हाल्ने काम नहुँदा चाहिँ लोग्ने स्वास्नीको झगडा परालको आगो पनि हुनसक्छ। समय परिवर्तन भए पनि अब लोग्ने स्वास्नीमाझको चाहिँ झगडाको परिणति त्यस्तै हुनसक्छ। तर कति नारीले त्यस्तो कुट्ने पिट्ने लोग्नेलाई परित्याग गरी छुटिएर स्वतन्त्र जीवन बिताएको उदाहरणहरू पनि हामी वर्तमान समयमा देख्न सक्छौँ। र यसरी विशेष यो कथामा कथाकार गुरुप्रसाद मैनालीज्यूले एउटा लोग्ने स्वास्नीको झगडा अनि त्यो झगडा परालको आगो जस्तै केही बेरमा नै निम्न सक्छ भनेर लोग्ने स्वास्नी एउटा समाजको प्रतिनिधित्व पात्र जसको झगडापछि मेलमिलाप छिटो सम्भव हुन्छ र लोग्ने स्वास्नी भनेको एउटा सिक्काको दुई पाटो हो भन्ने कुरो यो कथाको माध्यमद्वारा बुझाउन चाहनु भएको छ। आशा साँच्छु हजुरहरूले यो परालको आगो कथाले भन्नु खोजेको कुरा बुझ्नुभयो होला भन्ने। र यतिमै आजको निम्ति यो परालको आगो कथालाई म समाप्त गर्दै आजलाई बिदा लिने क्रममा अन्त्यमा हजुरहरूलाई मेरो च्यानल सब्सक्राइब गरिदिने, लाइक सेयर कमेन्ट गरिदिने अनुरोधसँगै फेरि अर्को अङ्कमा भेट्ने वाचा गर्दै आजलाई